अनि प्रायः मान्छेहरूको मिसकन्सेप्सन भन्ने कि अब यो कन्सेप्सन जुन जेनरलाइज गरिएको छ नि साइन्टिफिकली अझै पनि त्यसको हामीले छेउ टोपो पाउनु सकेको छैन. त्यो भनेको चाहिँ अब मेरै बुवाहरूले पनि भन्थ्यो मेरो ब्लड ग्रुप यो मलाई माछाले टोका टोकै गर्छ पनि टोक्दैन त्यो ब्लड ग्रुप अर्कै हो अनि ए ओ पोजिटिभलाई त टोकेको टोकै हुँदो रहेछ. अरे यस्तो पनि हुन्छ र मच्छरको कुनै एउटा ब्लड ग्रुपप्रति अलिकति बढी चुस्दियो चुस्दियो भन्ने खालको भावना. यस्तो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले यो मच्छरले यो ब्लड ग्रुपले बढी टोक्छ भने चाहिँ मैले मेडिकल टेक्स्ट बुक्सहरूमा भेटेको छैन पुग्सकेको चाहिँ हुँदैन. तर यस्तो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूले रिसर्च गर्छन् होइन अनि एउटा स्टडी आउँछ अर्को रिसर्च गर्छौँ अर्को स्टडी आउँछ जुनसुकै केसमा एउटा इक्जाम्पल यसको भयो त योभन्दा अगाडि त्यो टेक्स्ट बुकमा आउनुभन्दा अगाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनि हजारौँमा रिसर्च भइसकेपछि होइन अनि त्यसमा पनि प्रोसेस हुन्छ मेटा एनालाइसिस थुप्रै एनालाइसिस आएपछि अब हो रहेछ है होइन साँच्चै सहयोग गर्दो रहेछ साँच्चै मस्किटोले चाहिँ मच्छरले चाहिँ ओभनलाई बढी टोक्दो रहेछ भनेपछि चाहिँ टेक्स्ट बुकमा त्यसरी आउने हो क्या. अनि यो कुरा गर्नुहुन्छ भने चाहिँ अब यो यस्तो कुराहरू भेटिन्छ कसैले स्टडी गर्यो होला होइन रिसर्च गर्यो उसले भेटायो लेख्न पाइन्छ पब्लिस गर्न पाइन्छ. अनि मैले पनि देखाएको थिएँ यस्तै इन्टरनेटमा लामखुट्टेहरूलाई ओ ग्रुप ब्लड ग्रुप चाहिँ मन पराएको छ भनेर होइन तर त्यो भनेको मैले पनि अब एक दुईवटा स्टडी भयो होला इन्टरनेटमा भेटेको कुरा हो त्यसरी मेडिकली डिफाइन भएछ मैले भेटेको टेक्स्ट बुकहरूमा त्यसरी किताबहरूमा त्यो रिसर्च भयो भनेर त्यसरी आएको छैन. त्यही त मलाई पनि यस्तो लाग्छ कि अब सानो कुनै एउटा सानो एउटा स्ट्याटिस्टिक्समा भयो होला मानेन ल तपाईँ म हाम्रो क्यामराम्यान तिनजना गाउँमा छ एउटातिर बढी टोक्यो भन्दैमा अब त्यो सातजना भन्दैमा काठमाडौँको सायद त्यो कुरा त्यति इम्पोर्टेन्ट पनि नहोला जस्तो लाग्छ क्या. बरु तपाईँलाई कुन चाहिँ कुरा इम्पोर्टेन्ट हुन्छ भने लामखुट्टेकै कुरा गर्नुभयो मलेरियाको कुरा ल्याउँछु ल. मलेरिया चाहिँ नि तपाईँको थारूहरूलाई मलेरिया हुने चान्स अलिकति कम हुन्छ थारू जातिको कम्युनिटीमा है. यस्तो थारू जाति मात्र पनि होइन यो संसारभरि अरू ठाउँतिर पनि छ अमेरिकाको कुनै कुनै जातमा स्पेसली काला जातिमा मलेरिया लाग्ने चान्स कम हुन्छ भनिएको छ. अनि त्यो चाहिँ अब के हुन्छ भन्नुभयो तपाईँले कस्तो हुन्छ भन्दाखेरि अब लामखुट्टे भनेको चाहिँ क्यारियर हो क्या. लामखुट्टेले मलेरिया गराउने त होइन लामखुट्टेले चाहिँ मलेरिया गराउने किटाणु बोक्ने हो होइन बोकेर उसको मुखमा हुन्छ स्याली भुँडी घुँडा स्यालीबाईमा आउँछ स्यालीबा भनेको रियालमा हुन्छ त्यसरी टोक्दाखेरि एउटाबाट अर्कोमा सार्ने न हो. अनि यो सबै अब यो जुन चाहिँ के भन्छ हाम्रो किटाणु हुन्छ त्यो चाहिँ गएर सबै तपाईँको रगत त्यो रगत ब्लड सेल भन्छ क्या रगत रक्त पोसिका बस्ने हो नि त अनि बस्ने हो त्यही भएर अलिकति थारू ग्रुपको कम्युनिटीमा चाहिँ एउटा कुन के तपाईँको यो छ क्या सिकल सेल एनिमिया भन्ने सुन्नु भएको छ त्यो रोग चाहिँ बढी भेटिन्छ क्या सिकल सेल एनिमिया सिकल सेल ट्रेटहरू बढी हुन्छ. अनि त्यसमा चाहिँ अब जस्तो तपाईँको रक्त कोशिका ब्लड सेल गोलो भयो भने त मजाले बस्न सक्छ त्यो किटाणु अलिकति बाङ्गटिङ्गो हो भने चाहिँ मजाले बस्न सक्दैन. त्यही भएर उनीहरूमा थारू जातिको कम्युनिटीमा चाहिँ सिकल सेल ट्रेट भन्ने रोग पनि बढी कमन छ अनि अलिकति डिफर्म्ड हुन्छ क्या. डिफर्म्ड भनेको चाहिँ जस्तो हुनुपर्ने त्योभन्दा अलिकति फरक खालको हुन्छ राम्रोसित सर्भाइभ गर्न सक्दैन क्या त्यो किटाणु त्यही भएर अलिकति कम हुन्छ भनेर भनिन्छ.